नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जारी लकडाउनको कारण सुनसान छ कोरोना भाइरस विश्वभरि नै महामारीको रूपमा फैलिएपछि त्रासका कारण नेपाल सरकारले सबै देशबाट आउने नेपाली तथा विदेशीहरूलाई आगमनमा रोक लगाएको छ त्यसैको कारण अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अधिकांश समय सुनसान स्थितिमा छ सामान्य अवस्थामा दैनिक बिसदेखि पच्चिस हजारसम्म कारोबार गर्ने विमानस्थल परिसरका पसलहरू पनि यतिखेर बन्द छन् विमानस्थलका अधिकांश ठाउँहरू एकदम प्याक पैक भरिने अवस्था हुन्थ्यो सामान्य अवस्थामा भने यतिखेर ती स्थानहरू समेत शान्त स्थितिमा छन् शुक्रबार बेलुका भने विमानस्थलमा केही बेर चहल पहल देखियो दुई सयभन्दा बढी विदेश उड्ने यात्रु र उनीहरूको आफन्तहरूको बाक्लो उपस्थिति विमानस्थलमा देखिएको थियो विमानस्थलमा शुक्रबार दिउँसो एक बजेदेखि नै यात्रुहरू पुगेको देखियो यो दृश्य तपाईँले शुक्रबार बेलुका खिचिएको दृश्य देख्न सक्नुहुन्छ शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल एयरलाइन्सको ए तिन सय तिस जहाजले जापानको नारिता अन्तर्राष्ट्रिय विमानस्थलमा चार्टर्ड उडान भरेको छ उक्त चार्टर्ड विमानमा जारी लकडाउनको कारण नेपालमा रोकिएका केही जापानी नागरिक तथा विदामा आएका नेपाली कामदार र विद्यार्थीहरू रहेका छन् निगमको वाइडबडी जहाज शुक्रबार राति साढे नौ बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नारिता उडेको छ शुक्रबार राति उडान भरेको उक्त विमानले करिब साढे सात घन्टाको उडानपछि जापानको नारितामा रहेको टर्मिनल दुईमा अवतरण गर्नेछ निगमको नारिता चार्टर्ड उडान दोस्रो पटक हो यसअघि चैत्र अठाइस गते निगमले नारिता चार्टर्ड उडान गरेको थियो निगमले यो महिना मात्रै जापानमा थप दुईवटा चार्टर्ड उडान गर्दैछ आगामी मे सत्र र बाइसमा पनि नारितामा चार्टर्ड उडान हुनेछ चा।

शुक्रबार उडेको चार्टर्ड जहाज शनिबार जापानबाट रित्तै काठमाडौँ फिर्ता हुनेछ सा। साथै आगामी थप दुईवटै चार्टर्ड उडान पनि नेपाल फर्किँदा रित्तै फर्कनेछन् शुक्रबार जापान उडेको निगमको वाइट बडी जहाज काठमाडौँको सुमेक टुर एन्ड ट्राभल्स प्रालीले चार्टर्ड उडानको अनुमति लिएको निगमले जनाएको छ उडानको लागि ट्राभल्सले यात्रुहरूबाट प्रति यात्रु एक लाख चुवालिस हजारदेखि एक लाख साठी हजारसम्म हवाई भाडा लिएको यात्रुहरूले जानकारी दिएका छन् नेपाल एयरलाइन्सले जापानको नारितामा गत फागुन उन्नाइस गतेदेखि सिधा उडान सेवा सुरु गर्दै आएको छ कोभिड उन्नाइसको सङ्क्रमण को विश्वभर फैलिएपछि उक्त गन्तव्यको उडान हाललाई स्थगन भएको अवस्था छ कोरोना महामारीको कारण यतिखेर विभिन्न देशमा अलपत्र परेका र समस्यामा परेका नेपालीहरूले नेपाल आउने इच्छा प्रकट गरिरहेका छन् नेपालको विमानस्थल कहिले खुल्ला र नेपाल जान पाइएला भन्ने उनीहरूको आशा रहेको छ सरकारले आन्तरिक तथा बाह्य हवाई उडानहरू बन्द गरेपछि नेपालीहरू नेपाल आउन पाएका छैनन् विभिन्न देशमा रोकिएका झन्डै पाँच लाख नेपालीहरूले आफूहरू नेपाल आउन चाहेको इच्छा प्रकट गरेको बुझिएको छ सरकारले तत्काल ल्याउनु पर्ने नेपालीहरूको सङ्ख्या दुई लाखको हाराहारीमा भएको अनुमान गरेको अवस्था छ प्राथमिकताको आधारमा नेपालीहरूलाई नेपाल ल्याई व्यवस्थापन गर्ने सरकारले बताए पनि कुनै निर्णय लिन सकिएको अवस्था छैन